यो स्थानीय तहको निर्वाचन एउटा नियमित निर्वाचन हो। यो निर्वाचन दुई महिना अगाडि भइसक्नुपर्ने निर्वाचन हो, तर पनि ढिलो गरेर भए पनि समयभित्रै भएको छ र जनतामा निर्वाचनको व्याघ्र प्रतीक्षा थियो र उत्साहका साथ सहभागिता रहेको छ। मैले विभिन्न ठाउँको निर्वाचनको जन उत्साहलाई, मतदानमा जनसहभागिता उत्साह कस्तो छ त्यसलाई रिपोर्ट लिँदा अत्यन्तै राम्रो उत्साहका साथ जनताले सहभागिता जनाएको छ। केही ठाउँमा पाँच गठबन्धनको तर्फबाट आक्रमण गर्ने कामहरू भइरहेको छ र अत्यन्तै लोकतान्त्रिक संस्कार मूल्य मान्यताको अभाव हो, त्यो व्यवहारको अभाव हो। चुनावभन्दा अगाडिदेखि पनि उहाँहरूको त्यस्तै खालको रवैया विभिन्न ठाउँमा घरैमा गएर आक्रमण गर्ने खालका थिए, जो दुःखद छ। लोकतन्त्र एउटा पार्टीले जित्छ कि जित्दैन भन्ने होइन, लोकतन्त्रले जित्नुपर्छ। हामीले लोकतान्त्रिक अभ्यासलाई स्वस्थ लोकतान्त्रिक परिपाटी तरिकाबाट अगाडि बढाउनुपर्छ, तर त्यस ठाउँमा अब जित पनि जसरी नै जित्नुपर्छ अरू कुरै छैन भनेर गाउने मान्छेलाई त्यस ढङ्गले ट्रेन गर्ने र अगाडिदेखि 64 निर्वाचनमा हामीले कसरी गरेका थियौँ, गर्ने नगर्ने सबै गरेका थियौँ, बुथ कब्जा गरेका थियौँ, त्यसरी जितेका थियौँ, त्यसरी जितिएको थियो, पछि हामी चाहिँ त्यसो गर्न छोडेर बिग्रियौँ भन्ने नेताहरूकै अभिव्यक्ति तपाईँहरूले सुन्नुभएको छ। केही स्कुलिङ, केही प्रशिक्षणबाट कार्यकर्ताहरूलाई प्रशिक्षित गर्न खोज्दा केही ठाउँमा अलिकति अवाञ्छनीय खालका घटनाहरू भएका छन्, उपयुक्त होइनन्, उचित होइनन्, तर ती सबै कुराका बावजुद देशभरि जनतामा असाधारण उत्साहका साथ मतदान भएको छ र आम रूपमा देशभरि भन्यो भने शान्तिपूर्ण ढङ्गले नै मतदान भएको देखिन्छ केही ठाउँहरूमा बाहेक। खास गरी नेपाली कङ्ग्रेस र माओवादीको तर्फबाट विभिन्न ठाउँमा आक्रमण भएको देखिन्छ, त्यस्तो उचित होइन, नहुनुपर्ने, अगाडिदेखि अहिलेसम्म पनि त्यस प्रकारका घटनाहरू देखिन्छन्, त्यो बिल्कुलै उचित होइन र मैले त्यस्तो रिपोर्टहरू विभिन्न ठाउँमा पाइरहेको छु। यस निर्वाचनले अत्यन्त अपेक्षित परिणाम ल्याउँछ भन्ने मैले विश्वास गरेको छु, जनअपेक्षा अनुसारको परिणाम। त्यसै परिणामसँग भयभीत भएर कतिपयले अवाञ्छित तौर तरिका र क्रियाकलापहरू अप्नाएको देखिन्छ, तर त्यस्ता क्रियाकलापले जनताको विजयलाई रोक्न सक्छ।